हेलो गाइज। आज चाहिँ नयाँ टिएमएस अथवा ब्रोकर अकाउन्ट कसरी खोल्ने त होइन, त्यो सबै कुरा चाहिँ म भिडियोमा भन्न जाँदैछु होइन। अब सेयर आइपिओ त भर्यो होइन, त्यसपछि किन्न बेच्नु पर्यो सेकेन्डरी मार्केटमा होइन। सेकेन्डरी खेल्नलाई चाहिँ हामीलाई ब्रोकर अकाउन्ट चाहिने गर्छ क्या। त्यो भएर चाहिँ अब के हुन्छ कसरी भर्ने नै स्टेप बाई स्टेप म सँगसँगै जानुभयो भने चाहिँ भिडियो लास्टमा रिभाइन्ड गर्दै जहाँ मिल्दैन रिभाइन्ड गर्दै हेर्दै रिभाइन्ड गर्दै हेर्दै होइन आफूले चाहिँ एउटा कम्प्लिट ब्रोकर अकाउन्ट चाहिँ भर्न सकिन्छ त ल। र त्यसै गरी अब डकुमेन्टेसनको अलिअलि प्रब्लम हुनसक्छ नि, त्यही भएर भिडियो चाहिँ नछुटाउनु होला है त। अब हामीले सुरुमा के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा नयाँ ट्याब खोल्नु होइन, चाहे ब्राउजर होस् गुगल ओपेरा होइन, जेबाट हुन्छ एउटा ब्राउजर खोल्नुहोस् अनि त्यसपछि टिएमएस टाइप गर्नुहोस् है। टिएमएस टाइप गरिसकेपछि के गर्नु र ब्रोकर नम्बर हाल्नु पर्यो। तपाईँले जति नम्बरको ब्रोकरमा चाहिँ आफ्नो सेयर खोल्न लाग्नु भएको हो नि होइन, ठ्याक्क त्यति नै नम्बरको ब्रोकर तपाईँले हाल्नु पर्यो त। कसरी थाहा हुन्छ भन्दाखेरि अब एक त साथीभाइलाई सोधेर थाहा हुन्छ होइन, अथवा आफूलाई अलरेडी थाहा छ भने चाहिँ त्यसरी चाहिँ हामीले हाल्न सक्यौँ। त अब अहिले चाहिँ मैले 16 नम्बरको ब्रोकर हालेर टाइप गर्छु ल है। अब किनकि अब यसमै भन्छु अर्को डकुमेन्टेसनहरू फरक फरक ब्रोकरमा चाहिँ फरक फरक हुनसक्छ। जस्तै म त्यसको इक्जाम्पल चाहिँ लास्टमा 2-4वटा ब्रोकरमा चाहिँ म भनिदिन्छु होइन। अब अगाडि हेर्नु त टिएमएस खोलेपछि यहाँ जुन एचटिटिपी टिएमएस 16 होइन यो छ नि, यहाँ थिच्नु पर्यो अब तपाईँले है। यहाँ थिचिसकेपछि होइन यहाँ क्लिक गरिसकेपछि वेबसाइट खुल्छ है। यस्तो वेबसाइट खुल्यो है त। यस्तो वेबसाइट खुल्छपछि के गर्नु पर्यो भन्दाखेरि अब यो चाहिँ हाम्रो लगइन र पासवर्ड भयो होइन, यो चाहिँ उनीहरूले दिने भए। हामीले सुरुमा चाहिँ न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट अब ओपनिङ यो जुन देख्नु भएको छ यहाँ थिच्नु पर्यो है। यो थिच्नु भने म सँगसँगै अगाडि बढ्नु त ल। अब तपाईँलाई कसले रिफर गरेको होइन, कसैले रिफर गरेको यो ठाउँ खाली छोड्दा नि केही हुँदैन होइन। मेन चाहिँ यो जुन एस्ट्रिक लगाएर देख्नुहुन्छ नि, हो यो चाहिँ तपाईँहरूले भर्नु पर्यो क्या। यो चाहिँ तपाईँहरूले पुरै भर्नुपर्ने भयो त। जस्तै अब क्लाइन्ट टाइप सेलेक्ट गर्दाखेरि इन्डिभिजुअल सेलेक्ट गर्नु पर्यो होइन, एकजनाको मात्रै हो भने। अब आफ्नो मोबाइल नम्बर हाल्नु पर्यो। अब म एउटा ऱ्यान्डम नम्बर हालिदिन्छु, जस्तै अब कति लगभग यो नम्बर हालिदिएँ होइन। अब कुन चाहिँ ब्रान्चबाट तपाईँले चाहिँ कुन चाहिँ ब्रान्चको चाहिँ यसको खोल्न चाहनुहुन्छ। 16 नम्बरको ब्रोकरको चाहिँ 2टा ब्रान्च रहेछ, वीरगञ्ज र काठमाडौँ है। यसै गरी मैले 16 हानेँ, त्यसै गरी तपाईँहरूले अरू हान्न सक्नुहुन्छ त ल। ल वीरगञ्ज र काठमाडौँ त हामीले काठमाडौँको ब्रान्चबाट खोल्यौँ है। अब प्यान नम्बरमा एस्ट्रिक लागेको छैन, हामीलाई प्यान नम्बर चाहिएन। अब आफ्नो इमेल एड्रेस के हुनसक्छ त होइन, आफ्नो इमेल एड्रेस ट्याक्क लेखिदिने त फन्डा टेक नेप्से राखिदिन्छु म चाहिँ @gmail.com होइन। त्यसरी हामी अगाडि बढ्दै जान्छौँ। त्यसपछि मैले अर्को पेजमा जान्छु है त। अर्को पेजमा गइसकेपछि चाहिँ अब आफ्नो पहिलो नाम है, यो नाम चाहिँ मेन हाम्रो ब्याङ्कसँग ट्याली गर्नुपर्छ है त। ल फेरि ब्याङ्कसँग ट्याली भएन भने लास्टमा गएर रिजेक्टेड भनेर देखाइदिन्छ होइन। अहिलेको लागि चाहिँ म फन्डा राख्छु अनि यसमा टेक नेप्से राखेर चाहिँ म यसको पुरै फर्म भर्ने गर्छु है त ल। अब जेन्डर है त, अब मेल होइन, मेल फिमेल भन्नै परेन। आफ्नो डेट अफ बर्थ राख्नु पर्यो, दुइटैमा एस्ट्रिक लागेको छ, यसमा र यसमा राख्नु पर्यो। फादर्स नेम राख्नु पर्यो, मदर्स नेम राख्नु पर्यो नि त, आफ्नै राख्नु पर्यो। ग्रान्डफादर्स नेम भन्दा चाहिँ हामीले जहाँको राख्दै नि हुन्छ, त्यो घरको हजुरबुवाको नाम राख्दै नि हुन्छ, मामा घरको हजुरबुवाको नाम राख्दै नि हुन्छ है त ल। तर मेन चाहिँ कस्तो भन्दाखेरि आफ्नो नागरिकतामा जसको नाम छ उसकै नाम चाहिँ ग्रान्डफादर्स नेममा राख्दा हुन्छ है। अब हामी एनआरएन त होइन होला होइन। अब एनआरएन हो भने यस, होइन भने नोमा क्लिक गर्नु पर्यो। अब इट्स म्यान्डेटरी भनेर लेखाएको छ होइन, म अलिकति तल आउँछु। यसले अब केही नाम हालिदिउँ होइन अहिलेको लागि। तपाईँहरू चाहिँ आफ्नो सही नाम हाल्नु होला। अब माइनरको लागि खोल्या हो कि होइन है। माइनरको लागि भनेको जसको अब जस्तै अब आमा बुवाले खोलिदिनु भएको छ छोराछोरीको भने पनि ब्रोकर अकाउन्ट चाहिँ खोल्न मिल्छ त, उनीहरूकोमा सेयर परेको छ भने बेच्न मिल्छ है। त्यही भएर माइनरकोमा चाहिँ अब हो भने यस, होइन भने नो गरेर चाहिँ आफूले गर्नु पर्यो सर्टिफिकेट, त्यही अनुसारले जानु पर्यो है त। यदि हामीले नो गऱ्यौँ भने चाहिँ यहाँ सिटिजनसिप नम्बर आउँछ, आफ्नो आफ्नो हाल्ने है त। यदि यस गऱ्यौँ भने चाहिँ बच्चा बच्चीको चाहिँ बर्थ सर्टिफिकेट नम्बर हालिदिनुपर्छ यहाँनिर है। बर्थ सर्टिफिकेट नम्बर चाहिँ सानो भाइ बहिनीहरूको चाहिँ हालिदिएर चाहिँ हामीले खोल्न सक्छौँ। अहिलेलाई हामीले चाहिँ माइनर होइन भनेर फिलअप गर्छौँ है त। अब सिटिजनसिप नम्बर होइन, अब नागरिकता नम्बर कति हो है, नागरिकता कुन चाहिँ जिल्लाबाट निकालिएको हो होइन, जस्तै अब त्यो सबै भर्नु पऱ्यो नि। सिटिजन नम्बर एउटा हालिदिउँ नर्मल्ली। अब नागरिकता निकालेको ठाउँ होइन, अब आफूले कुन चाहिँ जिल्लाबाट चाहिँ नागरिकता निकाल्नु भएको, अब अहिलेको लागि झापा राखिदिउँ। अनि अब कहिले निकालिएको होइन त्यो डेट पनि एउटा म्यान्डेटरी छ है। अनि त्यसपछि अब आफ्नो म्यारिटल स्ट्याटस म्यारिड अनम्यारिड यो त भरिहाल्नुहुन्छ होला भन्ने आशा गरिन्छ। अकुपेसन पनि भर्नु पऱ्यो होइन, बिजनेस पर्सन हो कि होइन, एग्रिकल्चर हाउसवाइफ के हो त आफू है त। आफू अब स्टुडेन्ट हो भने स्टुडेन्टमा भरेर भन्नु पऱ्यो। अब बिजनेस टाइप यो चाहिँ अब सबै बिजनेस अर्गनाइजेसनलाई हुने चाहिएन। अनि कन्ट्याक्ट नम्बर, आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ आफूले हाल्नु पऱ्यो है त ल। आफूले हालिसकेपछि अब अगाडि बढौँ। अब इम्प्लोइ आइडी फाइनेन्सियल डिटेल यो जुन एस्ट्रिक लगाएको छ हामीले यो मात्रै कम्प्लिट भर्नु पऱ्यो त। अनि त्यसपछि इन्भल्भ इन्भेस्टमेन्ट नो है। हामी यसरी अगाडि बढ्न सक्छौँ है। अब जहाँ हाम्रो डिटेल्स पुग्दैन नि यसमा यस्तो देखाउँछ रातो, फेरि गएर चेक गर्नु पऱ्यो हामीले कहाँ चाहिँ के चाहिँ पुऱ्याएन छौँ त भन्दाखेरि यहाँ मैले डेट हालेको रहन्छ है त। ल त्यसलाई पनि आजकै डेट हालिदिउँ अनि हामी अगाडि बढ्दै जाउँ भनेपछि
अब जब मेरो यो कम्प्लिट हुन्छ नि, जब मेरो यो चाहिँ कम्प्लिट हुन्छ, अब यो डबल टिक देखायो त, हरियो देखाएपछि दिस इज डन है। ल अब आफ्नो नेसनालिटी, स्टेट होइन सबै हाल्दै जानु पऱ्यो, वार्ड नम्बर है। अब यो चाहिँ अब रेड देखाए पनि केही भएन कि। आफ्नो ब्याङ्क अकाउन्ट है, ब्याङ्क अकाउन्ट अब कुन चाहिँ ब्याङ्कमा हो त है त आफ्नो, ल जस्तै अब सिभिल ब्याङ्कमा अकाउन्ट छ भने सिभिल ब्याङ्क कहाँबाट खोल्नु भएको तपाईँले अकाउन्ट है। अब सिभिल ब्याङ्कको त धेरै ठाउँमा ब्रान्च हुन्छ होइन, त्यो मध्ये तपाईँले कुन चाहिँ ब्रान्चबाट चाहिँ यो खोल्नु भएको है त। जस्तै ल एउटा राखिदिउँ, अकाउन्ट टाइप भनेको हाम्रो ट्रान्जेक्सनल राख्छौँ है त, ट्रान्जेक्सनल सेटलमेन्ट भन्दा पनि ट्रान्जेक्सनल राखौँ। आफ्नो अकाउन्ट नम्बर हालेर हामी अगाडि बढ्न सक्छौँ है त। ल यो पनि अकाउन्ट नम्बर नहालेर चाहिँ हामीले देखाएन। अब बिआइडी भनेको चाहिँ तपाईँको डिम्याट नम्बर है। बिआइडी नम्बर भनेको चाहिँ हामीले आफ्नो डिम्याट नम्बर हाल्नु पऱ्यो। यो कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो सेयर भर्नु भएको छ भने, अब मेरो सेयर खोलेर त्यहाँनिर माई डिटेल्स भन्ने चाहिँ फेरि नोट गर्नु, मेरो सेयर खोलेर माई डिटेल्स है, हो त्यहाँनिर गइसकेपछि एउटा आफ्नो बिओआइडी नम्बर भनेर यसरी बिओआइडी लेखा हुन्छ, त्यो नम्बर चाहिँ ट्याक्क फिलअप गरेर जानु पऱ्यो त। ल यो कम्तीमा लगभग 16 डिजिट 17 डिजिटको नम्बर हुन्छ है त। ल आजसम्मको 16-17 नम्बर डिजिट हुने गरेको छ। अब यहाँ हेर्ने हो भने हामी आइरहेको अफिसियल होइन होइन, रिलेट पनि छैन, बेनिफिसियरी होइन है त। ल यसमा चाहिँ ट्याक्क सबै नो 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 लगाएर अगाडि बढ्दै गएछ। मेन भनेको डकुमेन्टेसनमा प्रब्लम हुन सक्छ है। यो डकुमेन्टेसन चाहिँ अलिक राम्रोसँगले बुझ्नु पऱ्यो हामीले। किन भन्दाखेरि अब आफ्नो फोटो तपाईँले अपलोड गर्नुहुन्छ होइन, तर अपलोड गर्दाखेरि जस्तै अब मैले यहाँ अपलोड थिचेँ अरे होइन, अपलोड गर्दाखेरि चाहिँ मलाई के छ भन्दाखेरि अब मैले एउटा फोटो यहाँ राखेको छु क्या होइन, तर देखिएन, डेस्कटपकै कुनै फोटो निकालेर तानौँ। जस्तै मैले यो फोटो मैले राखेँ भने अब यहाँ अहिले त अपलोड देखायो होइन, सक्सेसफुली अपलोड, किन मैले मिलाइसकेको छ डकुमेन्ट्स। अब यदि यहाँ अपलोड देखाएन है, अथवा अब यदि अपलोड हुन मानेन, केही इरर देखायो भने चाहिँ हामीले फाइल कम्प्रेस गर्नुपर्ने हुन्छ क्या है। त्यो फाइल कम्प्रेस गर्न चाहिँ हामीले एउटा लाखा फेरि सबै भएछ है। अब हामीले हेर्दाखेरि चाहिँ अब फेरि फाइल कम्प्रेस गर्नलाई चाहिँ अब हामीले यहाँ गुगलमा गएर कम्प्रेसर भनेर हाल्न सक्छौँ है त, CUMPRESSOR कम्प्रेसर है त। कम्प्रेसर जेपिइजी कम्प्रेसर हान्नु होला, जेपिइजी कम्प्रेसर, त्यो भएपछि चाहिँ हाम्रो कम्प्रेस हुने भयो है त। ल जेपिइजी कम्प्रेसर अनलाइन है, जस्तो यो पनि खुलिहालोस्। अब यहाँनिर चाहिँ अब हामीले आफ्नो फाइललाई चाहिँ घटाउनु पऱ्यो है त। यो यसमा मात्रै होइन, तपाईँले जहिले पनि कुनै फाइलहरूलाई कम्प्रेस गर्नु पऱ्यो भने चाहिँ यो काम लाग्छ। यो चाहिँ नबिर्सिनु नि, जेपिइजी कम्प्रेसर भनेर। अब एउटा मैले यो पिक्चरलाई लिएँ, यहाँ अपलोड गरेँ अरे, 17 केबी मात्रै रहेछ, केही भएन। अब यदि मलाई अब मैले त्यो कम्प्रेस गरेँ है, त्यसपछि अब डाउनलोड भयो भने अब ठिक छ, डाउनलोड गरेर हाल्दा पनि हुन्छ होइन। अलिकति तल आएर यहाँनिर अब अरू त केही छैन, अब डाउनलोड गरेर हामी चलाउन सक्छौँ है त। ल अब यसमा यो भयो है, डकुमेन्ट्स अपलोडमा थियौँ। अब हामी आफ्नो फोटो हाल्नु पऱ्यो, फोटो विथ सिटिजनसिप होइन, टक्कसँगले सिटिजनसिप समाउने, अनि ट्याक्क अर्कोलाई फोटो खिच्दियो भने मुखको छेउमा राख्ने, अनि त्यो फोटो चाहिँ यहाँ अपलोड गर्नु पऱ्यो है त। अब आफू आइडी कार्ड है, आइडेन्टिटी कार्ड के छ त आफ्नो होइन, त्यो ट्याक्क हाल्नु पऱ्यो। अनि प्यान नम्बर चाहिँ यसमा नहाल्दा नि हुन्छ, यदि छैन भने है ब्याङ्कको चेक पनि चाहिँ हाल्नु पऱ्यो। ब्याङ्कको चेकको अगाडिको ट्याक्क फोटो खिच्ने अनि हाल्ने है। ब्याङ्क चेक चाहिँ ठ्याक्क आफूले फोटो खिचेर हालेपछि अब फोटो अपलोड भनेको छ, यो चाहिँ आफ्नो पासपोर्ट साइज फोटोको चाहिँ ट्याक्क फोटो खिचेर हामीले हाल्न सक्छौँ है त। ल सिटिजनसिप सर्टिफिकेट भनेको चाहिँ हामीले सिटिजनसिप भनेको चाहिँ नागरिकताको चाहिँ अगाडि र पछाडि, अगाडिको त हाल्ने ठाउँ छ, यहाँ प्लस थिचेर हामीले अर्को पनि आउँछ है त। यहाँ चाहिँ पछाडिको अगाडिको र पछाडिको चाहिँ फोटो अपलोड गर्नु पऱ्यो। अब जुन केवाइसी अपलोड भनेको नि, यसको लागि चाहिँ हामी फेरि एउटा नयाँ वेबसाइट खोल्छौँ है। केवाइसी भनेको चाहिँ के हो भन्दाखेरि फेरि नयाँ खोल्छ, अनि त्यसपछि हामीलाई कति नम्बरको ब्रोकर खोल्ला त, टिएमएस 16 को हो नि त होइन, 16 कै खोल्नु लाग्यो ब्रोकर त। अब हामी यसको होम पेजमा जान्छौँ है। होम पेजमा गइसकेपछि टिएमएस 16 को होम पेज भनेको चाहिँ कहाँ छ भन्दाखेरि अलिक तल हुनसक्छ होइन, यो प्रिमो सिक्युरिटिज भन्छ होइन, होम पेज, यहाँ होम पेज प्राइमो सिक्युरिटिज होइन, ठ्याक्क हाल्छ हामीलाई थाहा हुन्छ ब्रोकर नम्बर 16 लेखिरहेको छ नि यहाँनिर, त्यो भएर चाहिँ हामी यहाँ जान्छौँ होइन। म तपाईँलाई अर्को एउटाको डकुमेन्टेसन पनि देखाइदिन्छु। अनि यहाँ चाहिँ केवाइसी फर्म भन्ने छ है, त्यसरी नै खुल्दैछ, लोड हुँदैछ भनिसकेपछि अब यताबाट चाहिँ हामीले यहाँनिर कता गयो, यहाँनिर केवाइसी फर्म है, ठ्याक्कसँगले यहाँ ट्याक्क थिच्न सक्छौँ। अब यो जुन फर्म अपलोड हुन्छ, यो जुन फर्म देखाउँछ होइन, यसलाई चाहिँ के गर्नु पऱ्यो, डाउनलोड गरेर गएर प्रिन्ट गरेर अनि लिएर आएर चाहिँ ठ्याक्क यसको नि ट्याक्क सबै भरेर है, यो चाहिँ आफैले भर्नुपर्छ, त्यो टक्क भरेर चाहिँ हामीले यहाँनिर फोटो अपलोड गर्न सक्छौँ है। यो भयो ब्रोकर नम्बर 16 को। अब अगाडि जाउँ, युजर एग्रिमेन्ट्समा चाहिँ सबै हामीले एड गर्नु पऱ्यो। एकछिन अब ब्रोकर, अब जस्तै 16 को ब्रोकर यहाँ भयो त,
यदि अब मैले ब्रोकरको नम्बर सारिदिएँ, जस्तो अब मलाई 48 को चाहियो अरे त। ल 48 मा चाहिँ डकुमेन्टेसन अलिकति सजिलो छ क्या है। जस्तै मलाई 48 को चाहियो भने मैले यहाँ 16 को ठाउँमा 48 राखिदिन्छु होइन, किनकि टिएमएस खोल्न सजिलो छ क्या। 16 ठाउँमा 48 राखेपछि ट्याक्क टिएमएस नयाँ खुल्छ है। अब यहाँ पनि सेम, यदि 48 खोल्न मन छ भने सेम। मैले चाहिँ किन आएको भन्दाखेरि यहाँ डकुमेन्टेसन अपलोडमा अलिकति यसको के छ भन्दाखेरि चाहिँ 48 48मा चाहिँ सेम सिटिजनसिप, स्क्यान फ्रम केवाइसी होइन, प्यान नम्बर, डिमेट एक्नोलेजमेन्ट, अनि त्यसपछि बर्थ सर्टिफिकेट, एग्रिमेन्ट होइन, सबै सेम छ। 48 कि 42मा 42 जस्तो लाग्यो मलाई त्यसो भए। 48मा त्यस्तो केही पनि चेन्ज रहन्छ होइन। 42 एकचोटि हेर्छौँ भने 42 को चाहिँ हामी डकुमेन्टेसन चेक गर्छौँ, त्यसमा अझै सजिलो छ है। यता त गरिसक्नुभयो, अब लास्ट टाइम मैले सजिलो देखाउँदैछु होइन त, कराउनु होला होइन। तर ओके ओके यहाँनिर हेर्छौँ भने चाहिँ हो, यो चाहिँ अलिक सजिलो छ। किन भन्दाखेरि चाहिँ सब प्यान कार्ड हामीसँग छैन, चाहिएन, आफ्नो फोटो चाहियो, अनि आफू स्टुडेन्ट हो अथवा आफू कहीँ काम गरिन्छ भने त्यसको आइडी कार्ड चाहियो होइन। अब सेल्फी क्यारिङ विथ सिटिजनसिप, ट्याक्क आफ्नो फोटो राखेर ट्याक्क सेल्फी हानेर पठाउनु पऱ्यो, यहाँ अपलोड हान्ने हो। अनि ओरिजिनल फोटो अफ सिटिजनसिप है त, अनि आफ्नो नागरिकताको ओरिजिनल फोटो दुइटा हाल्नु पऱ्यो क्या। यसमा केवाइसीको चाहिँ झन्झट पर्दैन होइन, केवाइसीको झन्झट पर्दैन। अनि यस्तै के छैन, अब भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु होला होइन। अब मन पऱ्यो भने लाइक, यो उपयोगी भयो भने लाइक, यदि केही मिलेन भने चाहिँ कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ होइन। जहिले भए पनि सोध्नै सक्नुहुन्छ, म रिप्लाई चाहिँ गर्छु होइन। अब सेयर बजार सम्बन्धी नयाँ र जानकारीमूलक भिडियो चाहिएमा सबभन्दा पहिला नोटिफिकेसन चाहिएको खण्डमा चाहिँ सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। यति भन्दै मैले यो भिडियो यहीँ समाप्त गरेँ। हस्त नमस्कार, जय नेपाल।